महेन्द्रनगरदेखि मनाङसम्म, किचकबदेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ, त्यो विषयवस्तुसँग सम्बन्धित पारेर खास गरिकन युवाहरूलाई एउटा मार्ग निर्देशकीय एउटा कोण निस्कियोस् भनेर तयार पारिएको कार्यक्रम हो आवाजको दुनियाँको साथी दिनेश डिसीको कार्यक्रम घुम्ने मेज। प्रत्येक शनिबार बिहान 9:15, बुधबार बिहान 9:15 मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। यहाँले रेडियो कान्तिपुरको 25 लाख फलोअर भएको फेसबुक पेजबाट गरिएको हिजो साँझको विज्ञापनबाट थाहा पाइसक्नु भएको छ, आज यो रेडियो कान्तिपुरको घुम्ने मेचमा आसिन हुनका लागि प्रत्यक्ष नेपाली हास्य जगतको सम्राटद्वय मध्येका एकलाई मैले आज निम्तो गरेको छु। सुप्रसिद्ध सर्वप्रिय श्री हरि वंश आचार्य दाजु, नमस्कार। नमस्ते। धेरै भाइ, धेरै माया गरेर धेरै ठुलो बनाइदिनु हो। होइन, हामी यो अरू बाहिरकोले, हजुरहरूको फ्यानले अथवा सारा नेपालीले अझ भन्ने छन् यसले आज किन शब्द कम प्रयोग गरिरहेछ भनेर। दाजु, अनि आराम छ? हजुर, ठिक छ। बिहान कसरी बित्छ? उठ्ने बित्तिकैको के छ दिनचर्या बताइदिनुहोस् न। बिहान 5:30 बजे प्राय उठ्छु, र बिहान उठ्न साथै मेरो श्रीमतीले 2 गिलास मन तातो पानी खानिदिन्छन्। त्यसपछि अनि बाथरुमहरू गइन्छ, त्यसपछि अनि मर्निङ वाकमा निस्कन्छु। करिब 40-45 मिनट जति मेरो श्रीमती, म प्राय दुईजनै निस्कन्छौँ। 40-45 मिनट जति मर्निङ वाक गरेर आइसकेपछि कुन बाटोतिर मर्निङ वाक हुन्छ हजुरहरूको? म चाहिँ अब मेरो घर स्वयम्भु नजिक पनि छ, होइन, अनि स्वयम्भूको माथि उग्लिँदाखेरि चाहिँ दिनका दिन सिँढी उग्ल्यो भनेदेखि घोडा खिइन्छ अरे भन्नु थालेँ। ए, किनभने एजको हिसाबले पनि त्यो सिँढी सधैँ उग्लिनु हुँदैन अरे भन्छ, होइन, तर म आज उग्लेर आएको। ए, आज चाहिँ त्यो गुलाम पर्व छ के एउटा अहिले पर्व छ, त्यो यस्तो रमाइलो छ कि त्यहाँ अब विशेष गरेर नेवारी समुदायहरूको बाजा बजाएर अनि एउटा खुसी लाग्ने कुरा के भनेदेखि विशेष गरिकन नेवारी समुदायमा पनि अब त्यो नेवारी बाजाहरू कल्चरहरू लोप भएर जाला कि भन्ने एउटा देशको सम्पत्ति हो नि त्यो त, होइन, त्यो लोप भएर जाला कि भन्ने डर लागिरहेको छ जहिले पनि, होइन, तर ससाना 10+2 पढ्नेहरू भर्खर बच्चाहरू, होइन, उनीहरूले त्यो नेवारी बाजाहरू बजाएर, होइन, त्यो सिँढीभरि त्यो बाजाहरू बजाएर चाहिँ उक्लिने ओर्लिने गर्दाखेरि त्यो भिडभित्र पस्दाखेरि यस्तो रमाइलो हुन्छ कि, तर मलाई चाहिँ अब त्यो भिडमा अब मास्क नलगाइकन टोपी नलगाइकन गएको भएदेखि यो प्रोग्राम आउन भ्याउँदैन थिएँ मैले। मास्क र टोपी लगाएर म उक्लेँ सिँढी, अनि मैले मार्क गरेको म अब 61 वर्षको भएँ, होइन, तर म चाहिँ त्यो स्वयम्भूको सिँढी चाहिँ बिना रोकिएर सिधै माथिसम्म माथिसम्म म 7 मिनटमा पुग्दछु। ओ, एकदमै राम्रो खुसी कुरा। पहिले आजको 20 वर्ष अगाडि पनि मेरो चाहिँ स्टामिना म त्यही स्वयम्भूको सिँढी उग्लेर चेक गर्थेँ, अनि त्यो स्वयम्भूको सिँढी उग्लेपछि चाहिँ जस्तो हामीले कार्डियोलोजिस्ट डक्टर कहाँ गएर चाहिँ टिएनटी गर्छौँ, त्यो हाम्रो चाहिँ विभिन्न चेक गर्छ नि, त्यो एउटा सिँढी उग्लेर त्यहाँ उग्लिन सक्यो, सक्षम भयो भनेदेखि मेरो विचारमा कार्डियो डक्टर कहाँ जान पनि पर्दैन होला, पर्दैन, होइन, तर आधी उग्लिँदाखेरि नै छातीमा दुख्यो, सुहाँ सुहाँ भयो, अनि गाह्रो भयो भनेपछि चाहिँ पक्कै देयर इज समथिङ रङ, त्यो पनि एउटा चेक गर्ने उपाय हो, त्यो एउटा चाहिँ मेडिकल सिडी जस्तो लाग्छ कि मलाई। हजुर हजुर। अनि म आजको 20 वर्ष अगाडि पनि म 7 मिनटमै पुग्थेँ, म आज मैले टेस्ट गरेँ, म आज पनि 7 मिनटमै पुगेँ, अनि त्यसपछि मेरो अनि सधैँ तर सिँढी उग्लिन्न म, हजुर, हप्ताको एकचोटि जति उग्लिन्छु, र अरू बेलामा कहिले दरबार मार्गतिर जान्छु, कहिले बालाजु औद्योगिक क्षेत्रभित्रतिर जान्छु। अनि कति मिनट जति वाक हुन्छ मर्निङ वाक, कति मिनट जति हुन्छ? अनि दाजु बाउजूसँगै गर्नुहुन्छ मर्निङ वाक? प्रायः जसो जान्छु, कहिले काहीँ श्रीमतीले बिचरा भ्याउँदैन, होइन, नत्र 1-2 दिन उसको ग्याप हुन्छ, नत्र प्राय हामी हप्ताको मिनिमम 5 दिन चाहिँ वाक गर्छौँ, र फर्केर आएपछि अलिअलि स्ट्रेचहरू गर्ने, जिउहरू तन्काउने ओर्ने कामहरू, मेरो श्रीमतीले अलिअलि योगा पनि आउँछ, अनि त्यो स्ट्रेचहरू गर्छौँ, त्यसपछि अनि चिया चिया खाने, अनि यसो केही लेख्न पढ्न मन लाग्यो भने गर्ने, अनि बिहान प्रायः जसो म 11-12 बजीसम्म चाहिँ घरमै बस्नु पाए हुन्थ्यो जस्तो लाग्छ मलाई,
त्यसपछि मात्रै अनि त्यो बिहानको समय भनेको एउटा क्रिएसन गर्ने समय पनि हो। त आज मैले चाहिँ अलिकति डिस्टर्ब होइन, शनिबार त मेरो सेड्युलमा हिँड्दिनँ म। रेडियो कान्तिपुरमा मैले अब यहाँलाई भन्नै पर्दैन, यो आवाज मात्रै गएको भए पनि तपाईँलाई थाहा पाइसक्नु भएको छ यो आवाज कसको भनेर। आदरणीय हरिवंश आचार्यको आवाज हो भने फेसबुक पेजबाट प्रत्यक्ष हेरिराख्नु भएको आदरणीय दर्शक श्रोता, तपाईँ कृपया गरिकन हेर्न सक्नुहुन्छ। यदि तपाईँ रेडियो सुन्दै हुनुहुन्छ र नजिकै तपाईँ इन्टरनेटको कनेक्सनमा हुनुहुन्छ भने कृपया हेर्नुहोस् आज हरिदयले कस्तो सर्ट लगाएर आउनुभएको छ, कस्तो हेयर स्टाइलमा हुनुहुन्छ, हाम्रो स्टुडियो कस्तो छ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ रेडियो कान्तिपुरको फेसबुक पेजबाट। ओके, अब हामी विषयमा प्रवेश गर्छौँ। मैले लाइट हार्टेड बनाउनलाई अलिकति बिहान एक्सर्साइज गर्ने बेलामा स्ट्रेस गराए जस्तै गर्नका लागि यी कुराहरू गरेँ। बिहानीको कुरा पनि हामीलाई थाहा भयो। यतिखेर म प्रसङ्गमा लिएर जान्छु, त्यो प्रसङ्ग हो एउटा नेपाली म्युजिक भिडियो जो भर्खरै आएको छ महासञ्चारको युट्युब च्यानलबाट सार्वजनिक भयो। पहिला त्यसको ट्रेलर आयो, त्यसपछि त्यो गीत आयो, अहिले 5 लाखको आसपासका मानिसहरू त्यो हेरिसकेका छन् र सर्वाधिक चर्चित बन्दै गइरहेको छ। मैले हेरेको थिएन, प्रोमो मात्रै हेरेको थिएँ दाजु, र दिस मर्निङ मैले हजुरसँग अब त्यो विषयमा कुरा गर्छु भनिसकेपछि त्यो हेरेँ, म हेरेको हेरेँ भएँ। म पनि बिस्तारै बुढो हुँदै गएको हुनाले होला, मलाई पनि बुढो हुन मन छैन। अनि यो कुराहरू चाहिँ बहुत रमाइलोसँग त्यसलाई चाहिँ त्यो स्क्रिनमा उतारिएको छ र त्यो अधिकांश ती मानिसहरू जो 50 क्रस गर्न थाले ती मानिसहरूको मनमा उब्जिने कथालाई त्यहाँ देखेँ मैले। बुढो हुन मन छैन, मैले के गर्नु, न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु। ओके दाजु, यो गीत कसरी सृजना भयो, लेख्न कसरी बस्नु भयो? मैले चाहिँ प्रायः जसो अलिकति उमेर गएको मानिसहरू जस्तो अब मभन्दा अझ अग्रस व्यक्तिहरू अनि यसो भेट्दाखेरि औषधिको कुरा, घुँडा दुखेको कुरा, अनि त्यसपछि डायबिटिजको कुरा, ब्लड प्रेसरको कुरा, यी विषयमा मात्रै धेरै कुरा केन्द्रित हुँदो रहेछ क्या। तपाईँले कुन औषधि खानुहुन्छ, तपाईँलाई सुगर छ कि छैन अनि भन्ने पछि त्यो एक्चुली चाहिँ रिटायर भइसकेपछि जो मानिसहरू चाहिँ अब सरकारी काम काजमा हुनुहुन्छ होला उहाँहरू रिटायर भइसकेपछि एउटा साइकोलोजी हो मान्छेको होइन। अनि तर बुढो हुनु कसैलाई पनि मन लाग्दैन होइन। प्रेरणाको स्रोत हेर्ने हो भने माधव प्रसाद घिमिरे राष्ट्रकविजी हो, अब संस्कृतविद सत्यमोहन जोशीजी उहाँहरू बुढो हुनु भएको छैन नि होइन, किनभनेदेखि अहिले पनि उहाँहरूको त्यो दैनिकी चाहिँ क्रिएसनमा होइन राष्ट्रप्रति समर्पितै हुनुहुन्छ उहाँहरू। सही। अनि तर मान्छेले चाहिँ बुढो हुनु भइन्छ कि भन्ने एउटा डर छ। अनि उमेर त अब बिल गेट्सको पनि बढिरहेछ, कसैको पनि रोकिँदैन, कसैको पनि रोकिँदैन। त्यो खालि अब हामीले कल्पना गरेको देउताको रोकिन्छ, उहाँहरू चाहिँ हाम्रो 4-5 हजार वर्ष अगाडिको देवताहरूको उमेर र अहिलेको उमेर चाहिँ एउटै छ। हजुर, उहाँहरूको चाहिँ खासै उमेर बढेको देखिँदैन होइन। हजुर हजुर। तर मान्छेको, प्राणीको, पहाडको पनि, पानीको पनि, रुखको पनि उमेर बढ्दो रहेछ क्या। सही सही। होइन, पहाडमा उमेर बढेर पहाड पहिरो गइरहेछ होइन। अब नदीहरू चाहिँ अब हामीले अतिक्रमण गरेर हो कि के भयो, सुक्दै गइरहेको छ, नदीको पनि उमेर हुँदो रहेछ, जस्तो सूर्यको पनि उमेर हुन्छ अरे होइन। सूर्य चाहिँ यति वर्षपछि सूर्यमा ठुलो भाङ पर्छ। बाटो हो तर त्यही बाटोमा हामी हिँड्न डढाउँछौँ र यसलाई चाहिँ कसरी चाहिँ स्याहार्दै लैजाने त होइन, त्यो साइकोलोजिकललाई कसरी स्याहार्दै लग्ने भन्ने एउटा गीत, यो विषयमा गीत बनाए पनि हुन्छ कि जस्तो लाग्छ। अब मैले चाहिँ प्रेम गीत गाउने मेरो उमेर पनि छैन होइन, अब प्रेम गीत चाहिँ मलाई त्यति प्रेमको लागि त उपाय के अरे उमेर छेक्दैन होइन, तर आजकलको चाहिँ हेर्ने गीत भएको हुनाले हजुर हजुर आजकल त गीत हेरिन्छ पनि नि होइन, पहिले त सुनिन्छ मात्रै। रेडियोमा गाएको चाहिँ उमेर देखिँदैन थियो अनि रूप देखिँदैन थियो, तर आजकल चाहिँ कस्तो देखि यो संसारकै ट्रेन्ड हो यो यो चाहिँ प्रेम गीत चाहिँ सकेसम्म यङ मान्छेले गाए राम्रो राम्रो होइन, ताकि त्यसलाई हेरेर कल्पना गर्न मन लाग्नेले कल्पना गरौँ क्या। राइट हजुर होइन हजुर। अनि त्यो कारणले गर्दाखेरि अब मलाई, म चाहिँ अब गीत अलिअलि गाउँछु म, तर अब मैले हाम्रो यहाँमा सारे पार्टिसन भन्ने एउटा अर्कै टाइपको गीत भयो, सादावश गीत भयो होइन, चञ्चली चञ्चली अझ त्यो बेला आज 20-25 वर्ष अगाडिको गीत हो त्यो। अनि
यसो विचार गर्दाखेरि अब मैले चाहिँ कहिलेकाहीँ अडियन्सले मलाई गाउन तपाईँको गीत खै त भन्ने सोध्नुहुन्छ, र गीत त गाउने अब के कस्तो गाउने त भन्दाखेरि मैले यो यो टाइपको अलिकति पृथक सब्जेक्टको गीतहरू चाहिँ बनाएर गाएँ भनेदेखि डाइजेस्ट हुन्छ कि जस्तो लागेर हरेक गीतमा दाईको हरेक गीतमा हुन त अरू सिरियलमा अथवा एडभर्टिजमेन्टमा जेमा पनि केही न केही त्यो चिज त तपाईँहरूले दिनुभएको हुन्छ कला संस्कृति जीवन चेतनासँग सम्बन्धित पारेर, र गीतमा पनि अधिकांश गीतहरू हेर्छु माया प्रेमकै गीत भए पनि त्यहाँ केही न केही हुन्छ, चञ्चले चञ्चले गण्डकी अञ्चले भन्दा पनि एउटा देशभरिका अन्य ठाउँमा बसेका विद्यार्थीले गण्डकी अञ्चलमा पोखरा पर्दो रहेछ भन्ने टाइपका चिजहरू भए पनि उसले चाहिँ काहीँ न काहीँबाट शिक्षा पाइरहेको हुन्छ, र यो यसमा पनि एउटा चाहिँ बुढेसकालका मानिसहरूको लागि काहीँ न काहीँ केही चिज राखेको देखिन्छ, यो गीतहरूमा पनि चेतनाका स्वर चाहिँ रहोस् काहीँ काहीँ न काहीँ भन्ने हजुरहरूको दिमागमा रहन्छ। यस्तो गीत भनेको चाहिँ के भने कि एकदमै मान्छे क्लासिकल भोइस भएको मानिस हुनु पर्यो, शास्त्रीय सङ्गीतमा एकदम दखल भएको, अब वास्तवमा अब पप सिङ्गर भन्छ होइन, पप सिङ्गरको आवाजमा पनि शास्त्रीय दखल हुनुपर्छ होइन। अब हाम्रो लोक संस्कृति गाउने जस्तो दोहोरी गीत गाउने दाजुभाइहरू हुनुहुन्छ नि, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको मैले भने नि त्यो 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 दोहोरी गीत गाउने गायिकाको स्वर लता मङ्गेशकरले पनि गाउन सक्दैन त्यो गीत, हाम्रो दोहोरी गीत गाउने गायिकाको आवाज जस्तै गरिकन संसारमा कुनै पनि ठुला ठुला सिङ्गरले पनि गाउन सक्दैन, त्यो एउटा आफ्नो पन हो क्या, त्यो सही कुरा सही कुरा होइन, त्यो आफ्नो पन एउटा एउटा क्लासिक चिज नभइकन चाहिँ कोही पनि मान्छे चल्दैन। जस्तो एल्भिस प्रेस्लीको कुरा गर्छौँ हामी, एल्भिस प्रेस्लीलाई पप सिङ्गर भन्छ नि, तर मेलोडीमा क्लासिकल भोइस यस्तो राम्रो आवाजले त के अरे उबाज्यो होइन। अब हाम्रो ओम विक्रम विष्टको कुरा गरौँ, ओम दाईको कुरा गरौँ होइन, ओम दाईले एक्चुली अब पप सङमा चाहिँ एउटा एउटा आफ्नो ठाउँमा पुग्नु भएको थियो होइन, उहाँको आवाजमा पनि त्यो त्यो कति मिठास छ नि होइन, क्लासिकल छ भोइस छ, त्यो गीत गाउने भनेपछि चाहिँ केही न केही आफ्नो पन नभइकन चाहिँ त्यो गीत राम्रो हुँदैन। अब मैले चाहिँ क्लासिकल भोइस मेरो छैन तर मलाई गाउन मन लाग्छ भनेपछि आफ्नो पन के निकाल्ने त, जस्तो मेरो अब सादा बसमा जो पनि चढ्दछ भने गीतमा मेरो एउटा एउटा एकदम सार्पमा होइन हाई नोटमा सार्पमा गाएको त्यो मेरो एउटा आफ्नो पन इस्टाब्लिस गर्यो त्यसले जस्तो लाग्छ मलाई, हन्ड्रेड पर्सेन्ट हो। अब त्यसपछि मैले अर्को एउटा गीत गाएँ कि बराबर तिम्रो मेरो माया बराबर भन्ने, अब त्यो चाहिँ के भन्दाखेरि नेपाली समाजमा खालि केटाले मात्रै काम गर्नु हुँदैन, केटीले मात्रै काम गर्नुपर्छ, कुचो लगाउने काम चाहिँ केटी मान्छेको हो, अफिस जाने काम केटा मान्छेको हो भने त्यो समाजलाई परिवर्तन गर्नको लागि हामीले पहिलेदेखि नै मदन दाई मैले गरिरहेको चाहिँ हास्य व्यङ्ग्यकोबाट पनि एउटा समाज परिवर्तनमा केही दिन सकिन्छ कि भन्ने कुरा, अनि गीतबाट पनि त्यस्तो किसिमको म्यासेज दियो भनेदेखि चाहिँ अनि म स्थापित हुँदो रहेछु कि त्यहाँ सही होइन, नत्र गीतको समुद्रभित्र म त केही न केही क्या होइन, त्यो दाईको सोच हो, त्यो दाईको सोच महान छ, हामी त सम्मान गर्छौँ। ओके, बुढो हुन मन छैन मैले के गर्नु, न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु, म संसारको त्यो युट्युब च्यानलमा छ आदरणीय श्रोता, तपाईँले थाहा छ मलाई, तपाईँले म संसारका सम्पूर्ण कुराहरू मन पराउनुहुन्छ, चलचित्र स्टेज पहिला अडियो क्यासेट या पहिला पहिलाका दबु प्याकामा हुने कार्यक्रमदेखि आएर अहिलेसम्मको डिजिटल वर्ल्डसम्ममा पनि म संसारका प्रस्तुतिहरू उत्तिकै सर्वप्रिय लोकप्रिय र चेतनासहितका छन्, र उहाँहरूको त्यो युट्युब च्यानल मह संसारमा गएर तपाईँले त्यो गीत हेर्न सक्नुहुन्छ, र आज र अबका दिनहरूमा कुनै दिन तपाईँलाई अलिक बोर लाग्यो भने त्यो गीत हेर्नुभयो भने तपाईँको मन प्रफुल्ल हुनेछ। यो गीतलाई दीर्घ गुरुङले छायाङ्कन गर्नुभयो, नकुल खड्काले सम्पादन गर्नुभयो, सुदन केसीले यसलाई निर्देशन गर्नुभयो, जीवित जलामीले यसलाई एरेन्ज गर्नु, जीवित जल्मी ओके जीवित जल्मी मैले त्यो अङ्ग्रेजीबाट तान्दाखेरि यो जलामी भने जल्मीजी उहाँले एरेन्ज गर्नुभयो ओके, अनि हरिशरण सामीले रेकर्ड गर्नुभएको रेकर्डिस्ट चाहिँ उहाँ हुनुहुन्छ, निर्देशन सुदनलाई दिनुभयो, सुदन किन यस्तो भयो, अब महासञ्चारले अब प्रदीप भट्टराई पहिले हाम्रो महासञ्चारको हर्ताकर्ता चाहिँ मानिस हुनुहुन्छ होइन, अहिले पनि हुनुहुन्छ, सेन्टिमेन्ट हाम्रो त्यति नै छ, तर उहाँको चाहिँ फिल्महरू 101 हिट भएर गयो होइन, अनि त्यसपछि प्रदीपलाई चाहिँ अब हामीले असिस्टेन्ट डाइरेक्टर बनाउने आँट आएन, अब
अब हामीभन्दा सुपर भइसक्यो होइन अनि त्यसपछि अब असिस्टेन्टको लागि पनि एउटा मानिस हामीलाई चाहिन्छ क्या अफिसमा. अहिले भर्खर हामीले एउटा हुन्छ होला अनि त्यसको लागि चाहिँ अब असिस्ट गर्नुपर्ने मानिस पनि चाहियो. अब किरण केसीको छोरा जसले दाल भात तरकारी निर्देशन गरेको छ अनि ऊ फुर्सद पनि थियो, ल बाबु आऊ नि त तिमीले यो चिजलाई गर भनेर चाहिँ हामीले उसलाई हुन्छ नि अब फिल्मको डाइरेक्टर भइसक्यो मान्छे उसलाई असिस्टेन्ट डाइरेक्टर भन्नुलाई फेरि अप्ठ्यारो क्या. अनि निर्देशन सहयोगी भनेर नाम राख्यौँ हामीले. हजुर. अनि अब यो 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 गीतमा पनि अब हुन त ऊ म्युजिक भिडियो बनाएको त्यसको उसको कुनै त्यसबाट आएको मानिस छैन, तर एउटा हरेक काम गर्दाखेरि एउटा डाइरेक्टर चाहिँ चाहिन्छ अरे क्या. एकचोटि दिलीप कुमारको इन्टरभ्यू सुनेको थिएँ मैले. दिलीप कुमार अब एक्टिङको चाहिँ अब सम्राट हुनुहुन्छ होइन, एउटा एक्टिङको खानी हो. तर दिलीप कुमारले के भन्नुभएको छ भने मलाई पनि डाइरेक्टर चाहिन्छ. तर जति दिलीप कुमारको डाइरेक्टर हुन्छ सबै दिलीप कुमार भन्दा धेरै जुनियर हुन्छ. जुनियर हुन्छ तर पनि चाहिन्छ. सही होइन, मैले खालि सुदनलाई भने उसलाई एउटा अनर पनि गरेको किनभने एउटा दालभात तरकारी फिल्म बनायो होइन, त्यसपछि उसलाई चाहिँ मैले यो गीतमा र डाइरेक्सन गर भनेर मैले उसलाई अनर गरेको पनि हो एक किसिमले. हो र अब सुदन ले बनाएको दालभात तरकारी र उसले जीवनको यात्राको दौरानमा धेरै पटक एसिस्टेन्ट डाइरेक्सन गरेको छ, किनभने तत्त्व बिग्रिस बद्रीमा पनि मलाई थाहा छ मैले एउटा सानो भूमिका दाइले मलाई चाहिँ दिनुभएको थियो र त्यसमा गर्ने बेलामा उसले चाहिँ मलाई डायलगहरू संवादहरू दिन आउँथ्यो अनि मलाई थाहा थिएन ऊ चाहिँ किरण केसी दाईको छोरा हो भन्ने, तर ऊ त्यसरी काम गरिरहेको थियो भनेपछि त्यो एउटा बिस्तारै उसले काम सिक्दै आएर आज डिरेक्ट भएको छ. त्यो फिल्म पनि राम्रै चल्यो र त्यसले व्यावसायिक रूपमा निकै पैसा आर्जन गर्यो. दाईहरूलाई शुभकामना पनि छ. अर्को फिल्म चाहिँ कहिले आउँछ दाई? मैले कुरा मोडेँ. अहिले चाहिँ अब अर्को फिल्म चाहिँ अब महासञ्चारले अर्को काम त यही गर्नुपर्छ होइन, अलिक टेलिफिल्महरू बनाउने हाम्रो अलिक कम पनि भइरहेको छ किनभने अहिले त्यो त्यो वातावरण पनि अलिक छैन. अब फिल्म बनाउने भने मैले एउटा स्क्रिप्ट कन्सेप्ट बनाउँछु, मैले तयार गरेको छु होइन, अनि अब हामी साथीभाइसँग बसेर छलफल गर्छौँ अनि त्यसपछि मेरो विचारमा 2-4 महिनापछि हामी फेरि फ्लोरमा जान्छौँ होला. ओके, हाम्रो शुभकामना छ र आम जनता पनि त्यो प्रतीक्षा रत्न रहनेछन् किनभने महासञ्चारको बेग्लै प्रकारका आफ्नो छवि छ र त्यो छविसहितको फिल्म आउने गर्छ. वर्षमा कमसेकम एउटा आइदियो भने आम दर्शकलाई पनि सिनेमा हलमा जाने एउटा माहौल क्रिएट हुन्छ. ओके, त्यो क्यारेक्टरको त्यो गेटअपहरू कसरी गरियो? बुढो हुने क्यारेक्टर कसले कन्सेप्ट गरियो? त्यो कन्सेप्ट चाहिँ मैले नै सोचेको हुँ. अब हामीले चाहिँ नेपाली टेलिफिल्म नेपाली फिल्महरूमा बुढो भन्ना साथै मैले पसुरा लगाउने, कमी सुरुवाल लगाउने, नेपाली टोपी लगाउने, कोट लगाउने होइन, अनि त्यो चाहिँ त्यो हेर्दा हेर्दा मान्छेलाई एक किसिमले मोनोटोनस पनि भइसक्यो क्या. अब केही नयाँ चिज प्रयोग गरौँ नि त भनेर यसो सोद्धाखेरि अनि मैले चार्ली च्याप्लिनको त्यो कमिकहरू हेरिरहेको थिएँ क्या, अनि चार्ली च्याप्लिनले चाहिँ कालो सुट लगाउनुहुन्छ धेरै, बोटै पनि लगाउँछ एउटा ह्याट, अनि म त चार्ली च्याप्लिनको चेला भने पनि हुन्छ किनभने चार्ली च्याप्लिनलाई गुरु भन्नलाई संसारका कुनै पनि ह्युमर आर्टिस्टहरूले बिना सङ्कोच नमानिकन भनी हुन्छ क्या. सही कुरा होइन, त्यसैले अनि मैले यसो हेर्दाखेरि चाहिँ चार्ली च्याप्लिनको अब उहाँको जस्तो जिउ त के चल्थ्यो हाम्रो होइन, उहाँ त त्यो त उहाँको जस्तो त त्यो दमदिनी पुतली पनि चल्दैन मलाई, अनि त्यो गेटअप गरौँ कि जस्तो लाग्यो मलाई, अनि चेन्ज हुन्छ कि. अनि फेरि गीतमा एक दुईवटा इङ्ग्लिस शब्दहरू पनि छन्, अब यङ बेलाको फोटो हेरे कति टलाउनु भनेको छ होइन, यङ बेला भनेको छ उमेरलाई ब्याक गरौँ भनेको छ भनेपछि इङ्ग्लिस शब्द पनि राखेको छ भनेपछि त्यो क्यारेक्टर अलिअलि इङ्ग्लिसमा पनि दखल भयो, एउटा रिटायर कर्मचारी हो क्या त्यो. त्यो मेरो यसो हेर्दाखेरि त्यो मैले त्यो हेर्दाखेरि मैले चाहिँ त्यो गरेको चाहिँ त्यो हेर्दाखेरि मलाई के लाग्छ भने यो सचिवसम्म भएको मान्छे हो कि जस्तो लाग्छ. नेपाल सरकारको सचिवसम्म भएर रिटायर भएको मान्छे अनि त्यसपछि अब एक्लै भयो बिचरा होइन, अनि दिनचर्या चाहिँ के गरी बिताउनु त. अनि म फेरि कहिलेकाहीँ यसो भजन मण्डलीमा पनि यसो आँखा लगाएर हेर्छु, उस्तै उस्तै उमेर भएका मानिसहरू सँगै बसेर भजन गर्नुभएको हुन्छ, अनि मैले यसो हेर्दाखेरि अब मेरो त्यो कथा त कसलाई भन्नु त, कथा भन्ने एउटा मान्छे त चाहियो, अनि यसो बिचार नरेन्द्र कङ्साकार है अब अलिकति आलु जस्तो तालुलाई न त पकाउनु हुनेछ, अब नरेन्द्रको कपाल पनि छैन,
अनि त्यहाँ 20 कपालमा रङ लगाउने भन्ने पनि आउँछ नि न 10-20 रङ खोजी कालो लगाउनु भनेको छ नि नन्द हेर्दा 20-30 रङ पनि रहेछ ल नन्दले भन्नु पऱ्यो भनेर अनि मैले नन्दले भने नन्द खुसी भएर अनि एउटा दुईजना छलफल गरे हुन् कि त्यो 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 हिसाबको त्यो गीत हो ओके रेडियो कान्तिपुरका श्रोता यो कार्यक्रम घुम्ने मेच आज हाम्रो घुम्ने मेच कार्यक्रममा आदरणीय दाई हरिवंश आचार्य हुनुहुन्छ र हामी बुढो हुन मन छैन मैले के गर्नु भन्ने कुरा गरिरहेका छौँ न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु अहिले भर्खरै म यो फेसबुक लाइभमा थुप्रै कुरा पढिरहेको छु सुपर छाए दाईको 15 अरे अनि बुद्धम शरणम गच्छामिरे अघि हजुर त्यहाँ गएको कारणले भन्नुभएको होला र त्यो मलाई एकपल्ट फेरि मर्निङ वाकमा फर्किन मन लाग्यो त्यसलाई चाहिँ मेडिकल के भन्ने रे मेडिकल भर्याङ भनेपछि त्यो चाहिँ मेडिकल भर्याङ रहेछ मेडिकल भर्याङमा चाहिँ एउटा नयाँ कार्डियो टेस्ट गर्नुलाई चाहिँ गयो हुन्छ कि त्यहाँ बिचमा पुगेपछि आफूलाई अप्ठ्यारो भयो धेरै नै श्वासमा भयो छातीमा चस्क पस्यो भनेदेखि म डक्टर कहाँ जानुपर्छ भन्ने लाग्यो होइन जस्तो अब मैले चाहिँ अब फिल्ममा खेलेर कुनै चलचित्रमा अब मैले 16 नायिकासँग गीत गाएर रोमान्स गरेँ भने त्यो मिलेन त्यो पटक्कै सुहाउँदैन क्या सही होइन सुहाउँदैन अनि त्यसपछि उमेरलाई सुहाउने काम गर्दै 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 गयो भने सुहाउँछ हामीले बाटोमा हिँड्दा कहिले काहीँ कस्तो ह्यान्डसम बुढा देख्छौँ स्मार्ट होइन बुढो भन्छ चाट कस्तो स्मार्ट हेर्दाखेरि नै हेरिहेरौँ जस्तो लाग्ने त्यो त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई होइन अनि उमेर त मैले अघि भने नि अब बिलग्रेस्टले पनि रोक्न सक्दैन सूर्य भगवान्ले त रोक्न सक्दैन सूर्यलाई एउटा ग्रहलाई पनि होइन त्यो बुढो हुनु बाध्यता हुन्छ भनेपछि मान्छेलाई मन नलाए पनि बुढो त भइहालिन्छ तर उमेरलाई सुहाउने काम गर्दै गर्दै गयो भनेदेखि त्यो चाहिँ राम्रो हजुर सृजनशील मान्छेहरू सृजना गरि नै रहन्छन् र त्यसकारणले उनीहरू कहिले पनि बुढो हुँदैनन् मदन कृष्ण हरिवंश यो मह जोडीको पनि सृजनामा यति धेरै लगाव रहन्छ र प्रत्येक चिज केही न केही आइरहन्छ कोही बेला स्टेजमा आउँछ कोही बेला गीत भएर आउँछ कोही बेला सिनेमा भएर आउँछ कोही बेला टेलिफिल्म भएर आउँछ त्यसले गतिशील बनाइराख्दा पनि एउटा उमेरको कन्ट्रोल त छ म आजको प्रसङ्ग यस अर्थमा राख्छु कि अबको 7 गाई जात्रा हुँदैछ गाई जात्रामा हास्य कलाकारहरूले धेरै कार्यक्रमहरू गर्छन् महले पनि मह सञ्चारको तर्फबाट मह जात्रा भन्ने गर्ने चलन थियो अहिले मह जात्रा किन भएन भन्ने हाम्रो हेर्ने इच्छा भएका दर्शकहरूको प्रश्न यो अब हामीले 4 अगाडि चाहिँ मह जात्रा गऱ्यौँ होइन अनि नेपालमा मात्र होइन हामीले संसारभरि गऱ्यौँ जहाँ नेपालीहरू बस्नुहुन्छ युरोपमा अमेरिकामा अब कोरियामा जापानमा हामीले सबैतिर मह जात्रा प्रोग्राम देखायौँ त्यसपछिका दिनहरू हामीलाई अलिकति अशुभ पनि भयो जस्तो अब घरमा परिवारको चाहिँ अलिकति बिरामी बढ्यो जस्तो भाउजूलाई अलिकति आराम भएन होइन 2-3 त्यतातिर ध्यान दिनुभयो मदन दाईले र पछिल्लो समयमा आइसकेपछि मदन दाईलाई आफैलाई पनि
अलिकति पार्किन्सनको प्रब्लमले अलिकति गालेको छ, तर उहाँको आत्मबल यति धेरै उँचो छ कि त्यो पार्किन्सनलाई उहाँले गालिरहनु भएको छ होइन, तैपनि त्यो पहिलेको जस्तो फ्लो, त्यो डायलग बोल्दाखेरि जुन एउटा फ्लो हुन्छ नि त्यो फ्लोमा अलिकति कम भएको छ होइन। अब हामीले चाहिँ कस्तो किसिमको प्रोग्राम डिजाइन गर्नुपर्छ भनेदेखि मदन दाईलाई धेरै लोड नहुने होइन ठिक्क, जस्तो एडहरू हेर्दाखेरि केही बिराम जस्तो देखिँदैन नि भन्नु होइन, त्यस्तै किसिमको स्टेजमा पनि धेरै लामो समयसम्म उभिरहने अथवा बोलिरहने रोलहरूलाई कम गरेर त्यस्तो किसिमको स्क्रिप्टहरू बनाएर हामी अगाडि बढ्नुपर्छ। र अनफर्चुनेटली अब एक दुई वर्ष ग्याप भएको छ, यसपालि पनि हामीले प्रोग्रामहरू हामीले गर्दैनौँ होला होइन, तर हामीहरू चाहिँ अब यसपालि गाईजात्रामा चाहिँ हामीले के विचार गरिरहेको छ भने पोहोर साल चार वर्ष अगाडि देखाएको गाईजात्रामा महजात्रामा देखाएको नेवार बहादुर र बाहुन बहादुर भन्ने एउटा प्रोग्राम छ हाम्रो होइन, त्यो प्रोग्राममा चाहिँ हामी युट्युबमा रिलिज गर्छौँ। ओके, रेडियोको श्रोता र फेसबुकबाट हेरिराख्नु भएका आदरणीय दर्शकहरू, तपाईँहरू पक्कै पनि खुसी हुनुभयो होला कि यो गाई जात्रा पनि हामी महको साथमै हुनेछौँ, किनभने मह संचारले आफ्नो युट्युब च्यानलबाट मह संचार युट्युब च्यानलबाट पक्कै पनि तपाईँले हेर्न सक्नुहुन्छ र मनोरञ्जन लिन सक्नुहुन्छ समसामयिक विषयहरूमा, र खास गरिकन जातीयताको कुरा यसमा देखिन्छ पक्कै पनि, त्यो चिज तपाईँले हेर्नुहोस्, किनभने कुनै पनि जाति धर्म संस्कृति राजनीतिक विचारभन्दा माथि हुन्छ देश, त्यो देश र कला संस्कृतिको लागि हरिवंश आचार्य मदन कृष्णको प्रस्तुति नेवार बहादुर र बाहुन बहादुर हुन् है। त्यो यहाँ अहिले भर्खर नकुल खड्का इज वाचिङ भनेर आयो, नकुल खड्का हाम्रो उसको चाहिँ एडिटर हो भाइ, यो गीतको एडिटर हुनुहुन्छ नकुल, हामी तपाईँले एडिट गर्नुभएको गीतकै आज कुराकानी गरिरहेका छौँ, अन्य धेरै कुरा गरिरहेका छौँ, बुढो हुन मन छैन मैले के गर्नु न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु भन्ने यो गीत यदि तपाईँ हेर्न चाहनुहुन्छ भने अहिले नै तपाईँ महसञ्चारको त्यो युट्युब च्यानल हेर्न सक्नुहुन्छ, अथवा म तपाईँलाई यो जानकारी गराउँछु कि महसञ्चारसँग को नोटिफिकेसन लिनका लागि तपाईँले त्यसलाई सब्सक्राइब र लाइक पनि गर्नुभयो हुन्छ, यो कुनै व्यावसायिक कुरा होइन, यो तपाईँलाई चेतना र मनोरञ्जनका लागि हो, किनभने मेरो देशको मान्छे सबैजना हाँस्नुभयो खुसी हुनुभयो र स्वस्थ रहनुभयो भने दिमाग स्वस्थ रहन्छ, स्वस्थ दिमागले स्वस्थ काम गर्छ, स्वस्थ कामको पक्कै पनि उपादेयता राम्रो हुन्छ। यो भन्दै दाजु समय कुरा त धेरै गर्न मन थियो, समय सकिन लागेको छ, फेसबुकका दर्शकहरूलाई र रेडियो कान्तिपुरका श्रोताहरूलाई के भन्नुहुन्छ? मलाई यो आज भाइले कान्तिपुर रेडियो राष्ट्रको रेडियोमा बोलाउनु भयो, र रेडियोमा मात्रै होइन कि म त अब भिजुअलमा पनि अनुहार देखाउन पाएँ, सबभन्दा पहिले भाइलाई धेरै धेरै धन्यवाद छ। र अब रेडियो सुन्नुहुने आदरणीय श्रोताहरू, फेसबुकमा मलाई हेर्नुहुने सम्पूर्ण मेरा आदरणीय, म त भगवान् भन्छु यहाँहरूलाई, किनभने तपाईँहरूले नै हामीलाई वरदान दिएर हो हामी आज यो ठाउँमा पुग्यौँ, नेपाली जनताहरू नभएको भएदेखि हामी कसलाई प्रोग्राम देखाउँथ्यौँ कसलाई इन्टरभ्यू सुनाउँथ्यौँ होइन, त्यसैले मेरो भगवान्हरूलाई म नमस्कार गर्न चाहन्छु, दण्डवत गर्न चाहन्छु। र अब हामी क्रियाशील भइ नै रहेछौँ, जस्तो अब सानसानो काम भन्ने गरिरहेछौँ, अब चलचित्र हामीले दाल भात तरकारी बनायौँ, यसपालि हाम्रो चलचित्र ठिकै ठिकै मात्रै भयो, राम्रै भयो, राम्रै राम्रै मात्रै भयो, अब राम्रो चलचित्र बनाउँछु भन्ने एउटा आँट गइरहेछ र त्यो त्यसको लागि प्रिपरेसन भइ नै रहेछ। र अब निकट भविष्यमा हामीले एउटा मानव अङ्ग प्रत्यारोपणको विषयमा एउटा टेलिफिल्म तयार गरिसकेका छौँ, त्यसको त्यो टेलिफिल्मको नाम चाहिँ दानवीर हो, त्यो चाहिँ हामी अब निकट भविष्यमा चाँडै नै टेलिभिजनहरूबाट देखाउँछौँ र युट्युब च्यानलमा पनि हामी राख्छौँ। अहिले हामीलाई हामीले दिन सकेको उपहार यति नै हो, यो उपहारलाई सानो भए पनि ठुलो सम्झेर यहाँहरूले ग्रहण गरिदिनु होला, धेरै धेरै धन्यवाद छ। दाई हजुरले पनि समय दिनु जसको लागि धन्यवाद छ, र हजुरले दिनुभएको त्यो उपहार हाम्रो लागि एकदमै ग्राह्य हुनेछ र समयको अन्तरमा त्यो चिजहरू आइ नै रहन्छ। यतिखेर हामी यहाँले नै अभिनय गर्नुभएको र यहाँले रचना गरी यहाँले गाउनुभएको त्यो गीत जसको लागि आज हामी कुरा गरिरहेका छौँ, बुढो हुन मन छैन मैले के गर्नु न उमेरलाई ब्याक गर्नु न त प्याक गर्नु भन्ने यो गीतसँगै आजको यो कार्यक्रमबाट म बिदा माग्छु। धन्यवाद दाई, नमस्कार। नमस्कार, र घुम्ने मेज पनि यहीँ सकिन्छ।